र आज म तपाईहरुसँग जुन वचन बोल्दैछु यो चाहिँ बाइबलका चाडहरूको विषय लिएर। यसलाई यहुदीहरूको चाड, पुरानो नियमको चाड अथवा बाइबलको चाड पनि भनिन्छ। अनि म तपाईहरुलाई यी चाडहरूको बाइबलीय अर्थ, आत्मिकी अर्थ र हुन आउने प्रोफेटिक अर्थहरू के छ त्यो पनि बताउँछु। त एउटा प्रश्न चाहिँ आइराखेको छ, धेरैले मलाई गरिराखेको छ, पास्टर बाबु यो चाडहरू हामीले वर्तमान मण्डलीमा नयाँ नियममा आएर मान्नु आवश्यक छ कि छैन भनेर पनि सोधिराखेको छ। र यो कुराहरू तपाईहरुलाई म स्पष्ट गर्छु बाइबलबाट। र पहिला चाहिँ हामी चाडहरूको विषयमा हेर्नेछौँ। ओके, र हामीले जब बाइबलमा हेर्छौँ, पुरानो नियममा जाँदाखेरि जब तपाईहरु लेवीको किताब 23 अध्यायमा जानुहुन्छ, तपाईले 7 वटा परमेश्वरले इजरायलीलाई चाडहरू दिनुभएको थियो। फिस्ट एन्ड फेस्टिभल्सहरू भन्छ यी लेवीको किताब 23 अध्यायमा जाँदाखेरि हामी 7 वटा चाडहरू हामीहरू पाउँदछौँ। अनि त्यो विषय लिएर म तपाईहरुलाई बाँड्न लागेको छु। सबैभन्दा पहिलो चाड चाहिँ हो पास ओभर भन्छ अथवा निस्तार चाड, अथवा यसलाई तपाईले हिब्रू भाषामा चाहिँ पेसाक पनि भन्दछ। निस्तार भनेको चाहिँ तपाईलाई याद छ, यो चाहिँ छुटकाराको चाड। तपाईलाई याद छ जब तपाईहरु प्रस्थान 12 अध्यायमा आउनुहुन्छ, इजरायलीहरू 430 वर्षसम्म मिस्रीहरूको हातमा परिसकेका थिए, बन्दुवाईमा परिसकेका थिए। अनि उनीहरूले परमेश्वरमा पुकारा गरे अनि परमेश्वरले मोसालाई खटाउनु भयो अनि मोसा हारूनलाई पठाउनु भयो। डरलाग्दा विपत्तिहरू त्यहाँ ल्याउनु भएको छ मिस्रमा। 9 वटा विपत्ति हुँदा पनि फारो अथवा मिस्रको राजाको हृदय चाहिँ पग्लिएन। अनि परमेश्वरले अब अन्तिम विपत्ति गर्न लाग्नु भएको थियो। त्यो चाहिँ के थियो भने मिस्रको सबै परिवारको, यहाँसम्म कि राजाहरूको पनि जेठा छोरालाई चाहिँ परमेश्वरले मार्न लाग्नु भएको थियो। अनि त्यसपछि चाहिँ प्रभुले निस्तार छुटकारा दिन लाग्नु भएको थियो। तर यहुदीहरूको निम्ति, इजरायलीहरूको निम्ति चाहिँ एउटा विशेष काम चाहिँ के थियो भने उनीहरूले एउटा थुमालाई चाहिँ उनीहरूले मार्नु पर्थ्यो। अनि मारेर त्यसको रगत चाहिँ उनीहरूको जुन दरवाजा हुन्छ हैन, उनीहरूको जो घरको चौकस हुन्छ त्यसका खाँबाहरूमा अनि लगायत माथि पनि लाउनु पर्थ्यो। अनि प्रभुले भन्नुभएको थियो त्यो रात चाहिँ मृत्युको दूत जानेछ, जसको घरमा त्यो रगत लागेको छ उनीहरूले चाहिँ के पाउनेछ? छुटकारा पाउनेछ, अथवा उनीहरूको जेठा छोराहरू मर्ने छैन। अनि त्यसपछि अब तपाईलाई याद छ जब तपाईँ इतिहासमा हेर्नुहुन्छ, प्रस्थान 12 अध्यायदेखि पढ्दै जानुहुन्छ, सबै जेठा छोराहरू, फिरौनको पनि जेठा छोरा मरे। अनि त्यो समय चाहिँ परमेश्वरले फिरौन अथवा राजाको हृदयलाई, मिस्रको राजाको हृदयलाई परिवर्तन गर्नुभयो। अनि उसले भन्छ अब तिमीहरू जाऊ परमेश्वरलाई आराधना गर्नु। अनि त्यो समय चाहिँ इजरायलीहरूको निम्ति, यहुदीहरूको निम्ति अति नै मुख्य समय थियो। अनि त्यो समयलाई, त्यो अवधिलाई, त्यो इभेन्टलाई चाहिँ परमेश्वरले के भन्नुभयो? निस्तार अथवा छुटकारा। अनि यो छुटकाराको चाड चाहिँ इजरायलीहरूले मनाउनु पर्थ्यो। उनीहरूको सन्तानमा परमेश्वरले मनाउनु भनिकन यसरी उनीहरूलाई आज्ञा दिनुभएको थियो। अनि यो चाड चाहिँ निस्तार चाड हो। सायद तपाईहरुले सुन्नुहुन्छ निस्तार चाडको विषयमा यो समयमा। म अब एकदमै धेरै डिटेल्समा त जानु सक्दिनँ, तर म तपाईहरुलाई छोटो रूपमा मात्रै बताइराखेको छु। नभए यो 7 वटा चाडलाई अब 7 वटा मेसेज बोल्नुपर्छ, तर एउटै मेसेजमा म तपाईहरुलाई बोलिरहेको छु। त्यसकारणले गर्दा तपाईले मैले जान्नुपर्ने कुरा एकदम साधारण के छ? परमेश्वरले निस्तार चाड राखिदिनु भयो ताकि कसरी उनीहरू मिस्रबाट निस्के, कसरी उनीहरूले चौकसमा त्यो रगत लगाए
अनि त्यो रगत चाहिँ मृत्युको दूतले देख्दाखेरि उनीहरूको जेठा मरेन। अनि त्यो दिन चाहिँ उनीहरू के भए 430 वर्षको बन्धुवाईबाट चाहिँ परमेश्वरले उनीहरूलाई मिश्रको हातबाट छुटकारा दिनुभयो। आमेन। अब यो एउटा घटना हो, यो एउटा चाड हो, परमेश्वरले मनाउनु भनेर यहुदीहरूलाई दिनुभएको थियो। त्यो समय चाहिँ इजरायलीहरू मात्र थिए, तपाईँ म अन्य जातिहरू थिएनौँ। तर जब अब हामीहरू नयाँ नियममा आउँछौँ, यूहन्ना 1:29 तपाईँले लेखी मात्रै राख्नुहोस्, त्यहाँ भनेको छ यूहन्ना बप्तिस्मा दिनेले जब यीशुलाई देख्दछ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। हालेलुया। हो, त्यो चाडहरू मानिराखेको थिए। अब यूहन्ना आफै पनि एउटा के थिए, इजरायली यहुदी नै थिए। उनीहरूले त्यो चाडलाई मानिरहेको। तर जब यीशु प्रभु आउनुभयो नि नयाँ नियममा, अब चाहिँ यूहन्ना बप्तिस्मा दिने 6 महिना अगाडिदेखि उहाँले यीशु आउन अगाडि सेवाकाई सुरु गरेका थिए। अनि उहाँले चाहिँ अब के गर्नुहुन्छ, इन्ट्रोड्युस गर्नुहुन्छ, चिनारी दिनुहुन्छ, स्वागत गर्नुहुन्छ कि अब संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा चाहिँ को हुनुहुन्छ, येशू। ठिक छ, निस्तार चाडमा एउटा थुमा मारिन्थ्यो र यसरी छुटकाराको चाड मनाइन्थ्यो भने अब छुटकारा दिने थुमा चाहिँ को हुनुहुन्छ, येशू स्वयं हुनुहुन्छ। अनि पहिला कोरिन्थी 5:7 भन्छ निस्तार चाडको बलिदान चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। निस्तार चाडको बलिदान मैले तपाईँलाई भने त्यो समयमा चाहिँ थुमा मार्नु पर्थ्यो, एउटा भेडा एउटा पाठोलाई मार्नु पर्थ्यो। तर अब नयाँ नियममा आउँदाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट नै त्यो पाठो बन्नुभयो। आमेन। अनि उहाँ चाहिँ तपाईँ र मेरो लागि क्रुसमा मरिदिनु भयो। उहाँ नै, अब तपाईँ नि मैले पाठो खोज्नु परेन, पाठो किनेर ल्याउनु परेन, पास्टर बोलाएर लु मारिदिनुहोस् भन्नु परेन। तर प्रभु येशू स्वयं नै के हुनुभयो, उहाँ बलिदान हुनुभयो, निस्तार चाडको बलिदान उहाँ हुनुभयो। यसै कारणले गर्दाखेरि प्रभुले लुका 22:14 - 20 उहाँ चाहिँ उहाँले प्रभु भोजको स्थापना गर्नुभयो। हालेलुया। जब उहाँले रोटी लिनुभयो, उहाँले भन्नुभयो यो मेरो शरीर हो, ल्याऊ खाऊ, मेरो सम्झनामा गर। उहाँले प्याला उठाउनु, उहाँले भन्नुभयो यो मेरो नयाँ करारमा भएको रगत हो, जब जब यसलाई पिउँछौ मेरो मृत्युको सम्झनामा गर्ने गर। अब निस्तार चाड होइन, हामी प्रभु भोज मान्छौँ। आमेन। नयाँ नियममा आउँदा चाहिँ हामी प्रभु भोज मान्छौँ। त्यसकारणले अब हामीले निस्तार चाड मनाइरहनु परेन, हामीले पाठो ल्याएर मारिरहनु परेन। तर प्रभु यीशु स्वयं नै के हुनुभयो, निस्तार चाडको बलिदान पाठो हुनुभयो। अनि उहाँले आएर भन्नु मलाई पनि निस्तार चाड मनाउने इच्छा छ भन्नुभएको छ। किनभने प्रभु यीशु जबसम्म यो संसारमा हुनुहुन्थ्यो उहाँले चाहिँ व्यवस्था पुरा गर्नु आउनुभयो। हेर्नुहोस् है, उहाँ सभाघरमा जानुहुन्थ्यो, चाडहरू मान्नुहुन्थ्यो उहाँले। तर यीशु प्रभुमा चाहिँ सबै व्यवस्थाहरू, सबै चाडहरू चाहिँ के भयो, पुरा भयो। र उहाँले चाहिँ अब एउटा नयाँ करार उहाँले सुरु गर्नुभयो उहाँको रगतद्वारा। अनि उहाँले भन्नुहुन्छ यो चाहिँ तिमीहरूले मेरो सम्झनामा गर्ने गर। यसकारण आज मण्डलीमा प्रभुले हामीलाई यो प्रभु भोजको चाड राखिदिनु भएको छ। पहिलो, ओके। र पहिलो चाड चाहिँ के अरे, निस्तार चाड, पासओभर। दोस्रो, यो अघि मैले तपाईँहरूलाई लेवीको किताब भने होइन, लेवीको चाहिँ तपाईँले 4:8 पाउनुहुन्छ निस्तार चाडको विषय लिएर। 23को 4-8 म पढ्दैछु ल। तोकिएको समयमा तिमीहरूले घोषणा गर्नु पर्ने परमप्रभुमा तोकिएको चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14 दिनको साँझ परमप्रभुको निस्तार सुरु हुन्छ। निस्तार सुरु हुन्छ। यो चाहिँ कहिले हुन्छ अरे, पहिलो महिनाको 14 दिनमा निस्तार चाड। र यो चाहिँ त्यो इजरायलीहरूलाई मिस्रबाट निकालेको चाहिँ इजरायलीहरू चाहिँ पुस्ता पछ्याउँदै आउनु पर्थ्यो क्या, पछ्याउँदै आउनु पर्थ्यो, उनीहरूले मनाउँदै आउनु पर्थ्यो। तर आज मैले तपाईँहरूलाई भने अब चाहिँ
तपाईँ र मैले चाहिँ प्रभु भोज लिन्छौँ। आमेन। प्रभु भोजमा प्रभुले परिवर्तन गरिदिनु भयो निस्तार चाड। अब दोस्रो म तपाईँलाई भनिराखेको छु, दोस्रो चाहिँ हो अखमिरी रोटीको चाड। अर्को इजरायलीहरूले मान्ने चाहिँ अखमिरी रोटीको चाड, जसलाई चाहिँ अनलिभन्ड ब्रेड पनि भन्छ। यो चाहिँ तपाईँले लेवीको किताब 23:6 पाउनुहुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 14 दिनमा चाहिँ के गर्यो? थुमा मारेर निस्तार चाड सुरु भयो, होइन? तर 15औं दिनमा चाहिँ के हुन्छ अरे? परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। यो चाड निस्तार चाड लगतै पछि 7 दिनसम्म हुनेछ। निस्तारको समय खमीर नहालेको रोटी हतार खानु भनेर चाहिँ प्रस्थान 12:8ले भन्छ। हेर्नुहोस् है, जब इजरायलीहरू मिस्रबाट निस्क्यो, थुमा मात्रै मारेन, अनि त्यसको मासु मात्रै खाएन, त्यसको रगत डोर पोस्टमा मात्रै लगाएन, तर उनीहरूले अर्को चाहिँ के गर्नु? खमीर नहालेको पिठोबाट चाहिँ उनीहरूले के बनाउनु पर्थ्यो? रोटी। खमीरलाई चाहिँ अब तपाईँले मैले सजिलो बुझ्ने भन्छ, यहाँ चाहिँ सोडा, होइन? सोडा हाल्छौँ नि, तर प्रभुले सोडा अथवा खमीर लिभन चाहिँ नहालिकन तिमीहरूले यो रोटी चाहिँ एकदम हतार खानु। किनकि अब प्रभुले छुटकारा दिन लाग्नु भएको थियो। अब ढुक्कै टेबल चेयरमा बसेर खाने समय थिएन, एकदम हतार खानु पर्थ्यो उनीहरूले। रोटी, तितो साग, मासु, रगत चाहिँ दैलोको सङ्घारमा लाउनु पर्थ्यो। बुझ्नुहुँदैछ मेरो कुरा? यसकारण दोस्रो उनीहरूले मनाउनु पर्ने चाड चाहिँ के थियो? अखमिरी रोटीको चाड अथवा खमीर नहालेको रोटी, सोडा नहालेको रोटीको चाड। अनि यो चाहिँ यहुदीहरूले मनाउँथे उनीहरूले, किनभने तपाईँले हेर्नुपर्ने खमीरको अर्थ चाहिँ के हो भने पाप हो। हेर्नुहोस् है, बाइबलमा लेखेको छ, तिमीहरू सदुकी फरिसीहरूको खमीरबाट होसियार रह भनेको छ। खमीरलाई चाहिँ नेगेटिभ, नकारात्मक कुरासँग तुलना गरेको छ, पापसँग तुलना गरेको छ। यसको मतलब चाहिँ यो होइन अब घरमा गएर हामी सोडा नहाली रोटी खाउँ चाहिँ होइन है। फेरि कतिले त सिकाउनु पनि सक्छ सोडा नहाल पाप हो भनेर, तर यो चाहिँ एउटा सिम्बोलिक हो, सिम्बोलिक अर्थ। हेर्नुहोस् है, पिठोसँग खमीर मिसाए छुट्याउन सक्दैनौँ हामी, होइन? एकचोटि खमीर हालेपछि पापले पनि त्यसै गर्छ। जब पाप हाम्रो जीवनमा आउँछ त्यसलाई निकाल्नु साह्रो पर्छ क्या, निकाल्नु। त्यस कारणले गर्दा परमेश्वरले एउटा सिम्बोलिक प्रकारले उहाँले दिनुभएको चाहिँ अब तिमीहरू रोटी त खानु त खाऊ, तर खमीर नहाल भनेपछि तिमीहरू अब छुटकारा हुँदैछ पापदेखि अलग भनेको नि, मिश्रबाट अलग भनेको नि। मिश्रमा तिमीहरू के गर्थ्यौ, के खान्थ्यौ, कस्तो जिउँथ्यौ? मिश्रले त एउटा पुरानो जीवन बताउँछ नि त प्रियहरू। त अब जसै तिमी खमीर नहालेको रोटी खान्छौ, त अब तिमीहरूको एउटा नयाँ जीवन सुरु भयो। आमेन। पापदेखि चाहिँ तिमीहरू के हो? अलग। अब हेर्नुहोस्, यहुदीहरूले चाहिँ वर्षेनी पाप बलि गर्नु पर्थ्यो। प्रत्येक वर्ष उनीहरू मन्दिरमा आएर पापको बलिदान गर्नु पर्थ्यो। मैले पाप गरेको छु र पुजारीलाई एउटा खोट नभएको स्वच्छ भेडा दिएर, पाठो दिएर, थुमा दिएर आफ्नो पापको के गर्नु पर्थ्यो? बलिदान गर्नु पर्थ्यो। अनि यो बलिदान चाहिँ अस्थायी थियो, टेम्पररी काम पाएको जस्तो नि, बुझ्नुभयो? अस्थायी, वर्षमा एकचोटि त्यो फेरि वर्षभरि पाप गरिहाल्छ, बुझ्नुहुँदैछ? अस्थायी थियो यो। तर प्रियहरू, अब जब हामी नयाँ नियममा आउँछौँ नि, जब नयाँ नियममा आउँछौँ, नयाँ नियममा आउँदा चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं तपाईँ र मेरो लागि बलिदान भएर अब उहाँले चाहिँ स्थायी पर्मानेन्ट पापको बलिदान उहाँ होइदिनु भयो। आमेन। अब घरिघरि बलिदान हामीले चढाउनु परेन। अनि हाम्रो यो पापको समाधान चाहिँ एकखेपको लागि होइन, तर सधैँको लागि। हालेलुया, सधैँको लागि। हेर्नुहोस् है, यो जति चाडहरू छन् यीशुमा आएर पुरा हुँदैछ है। हेर्नुहोस्, यीशुमा आएर पुरा हुँदैछ। यसकारण प्रभु यीशुले यूहन्ना 6:35 भन्नुभयो,
म जीवनको रोटी हो, मलाई खाने कोही पनि फेरि भोकाउँदैन। हालेलुया। बुझ्दैछ? अब यहाँ चाहिँ रोटी बनाएर खानु भनेको थियो। अब चाड मनाउँदा उनीहरूले साँच्चै नै रोटी नै बनाएर खान्थ्यो। तर अब नयाँ नियममा आउँदा, यीशुको शिक्षामा आउँदा, तपाईँ र म आउँदा चाहिँ हामी साँच्चै नै रोटी बनाएर खानु पर्दैन, तर प्रभु यीशुलाई खानुपर्छ हामीले। आमेन। किनकि उहाँ चाहिँ जीवनको रोटी हो। यदि हामीले प्रभु येशू उहाँ रोटीलाई हामीले आत्मामा खाएका छौँ भने हामी कहिले भोकाउँदैनौँ। आमेन। मैले 17 वर्षको उमेरमा हुँदा येशू प्रभुलाई खाएको, जीवनको रोटीलाई। आज म 53 वर्ष पुगेको छु, अहिलेसम्म भोक लागेको छैन मलाई। म कतै शान्ति खोज्नु जानु परेन, कतै आनन्द खोज्नु जानु परेन। प्रभु येशू जीवनको रोटीलाई लिएको छु, म अगाएको छु, म शान्तिमा छु, म खुसीमा छु। हालेलुया। यसकारणले अर्को चाड, दोस्रो चाड चाहिँ अखमिरी रोटीको चाड। यो चाहिँ यहुदीहरूले मान्थे, वर्षैपछि मान्थे। तर अब यीशुमा आएपछि चाहिँ तपाईँले मैले मान्नु परेन, किनकि हामीले यीशु प्रभुलाई त्यो रोटी लिइराखेका छौँ, होइन? प्रत्येक दिनै लिइरहेको छ, प्रत्येक दिनै खाइराखेका छौँ, अनि हामी सबैजना आत्मामा सन्तुष्ट छ। हालेलुया। तेस्रो चाड चाहिँ के थियो भने, तेस्रो चाड चाहिँ हो अगौटे फलको चाड पनि भन्छ, पहिलो उब्जनीको चाड, जसलाई चाहिँ फर्स्ट फ्रुट्स, पहिलो। हेर्नुहोस् है, लेवी 23:10, लेवी 23:10 ले भन्छ, इजरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यसको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु, त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामने डोलाउन्, साबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। पुजारीको ठुलो भूमिका छ पुरानो नियममा, हो। अनि के गर्नु अरे, जुन कुराहरू उम्रिन्छ त्यसको एक बिटा चाहिँ पहिलाकोलाई प्रभुलाई, अनि त्यो चाहिँ ल्याएर पुजारीलाई दिनु, पुजारीले ल्याएर चाहिँ के गर्छ, अब परमेश्वरको अगाडि उसले के गर्छ, डोलाउँछ। अनि त्यो डोलाउनु चाहिँ कहिले अरे, सबातको, यहाँ भन्छ, हेर्नुहोस् है, यो शब्दहरू राम्रो सुन्नुपर्छ है, सबातको भोलिपल्ट। सबात भनेपछि चाहिँ इजरायलीहरूको लागि चाहिँ शनिबार हो, साबातको भोलिपल्ट भनेपछि के हो, सन्डे, आइतबार। यसको सबै अर्थ छ प्रियर हो। अब म तपाईँलाई बताइरहेको छु, यो पहिलो उब्जनीको चाड, अगौटे फलको चाड चाहिँ, यो चाहिँ एउटा कटनीको चाड हो। यो चाहिँ फेस्टिभल अफ हार्भेस्ट हो, होइन? उब्जनीको चाड, कटनीको चाड। यो चाहिँ परमेश्वरलाई धन्यवाद दिनु र आदर गर्नु, परमेश्वरले जुटाउनु भएको कारणले। प्रभु तपाईँले जुटाउनु भयो, धन्यवाद। मेरो बारीमा फलेको पहिलो फल चाहिँ तपाईँलाई, थ्याङ्क यू जिजस, थ्याङ्क यू गड भनेको जस्तो नि, बुझ्नुभयो? पहिला आफू खाने होइन, आफू लिने होइन, तर पहिला चाहिँ कसलाई, परमेश्वरलाई थ्याङ्क यू भनेर। मैले अघि तपाईँलाई भने पहिलो जुन निस्तार चाड थियो, त्यो चाहिँ निसान महिनाको 14 दिनमा निस्तारको पाठो मार्नु पर्थ्यो। त्यो चाहिँ लेवी 23:5 ले भन्छ। त्यसपछि निसान महिनाको 15औं दिनमा चाहिँ अखमिरी रोटीको चाड, जो चाहिँ खमिर नहालेको रोटीको चाड है। अनि अब चाहिँ म तपाईँलाई भन्छु, विश्रामको दिनको भोलिपल्ट पुजारीले के गरोस् अरे, त्यो डोलाओस्, के डोलाओस्, उब्जनी, पहिलो फ्रुट, त्यो बिटा। हेर्नुहोस्, मैले तपाईँलाई के भनिराखेको छु भने, यो चाहिँ 23:10 हामीले पढ्यौँ, विश्रामको दिनको भोलिपल्ट भनेको चाहिँ आइतबार। यसले के बताउँछ याद छ? यसले चाहिँ बताउँछ प्रभु यीशुको बौरी उठाए। हेर्नुहोस् है, प्रभु यीशुको बौरी उठाए बाइबलमा लेखेको छ, पहिला कोरिन्थी 15:20मा, पहिला कोरिन्थी 15:20 भन्छ, मर्नेहरूमा ख्रीष्ट चाहिँ पहिलो फल हुनुभयो। मान्छे मरिरहेको थियो, कोही पनि बौरी उठेको थिएन त्यति बेलासम्म। अफकोर्स उहाँले लाजरसलाई बौरी उठाउनु भयो, त्यो त एउटा मिराकल हो, तर फेरि लाजरस पछि गएर मरेकै हो है। तर प्रभु यीशु जब मर्नु भयो, ही वाज द फर्स्ट टु रिजरेक्ट। पहिलो फल के हुनुभयो, उहाँ बौरी उठ्नुभयो। यसकारणले गर्दा यो पहिलो उब्जनीको चाड, कटनीको चाड, फर्स्ट फ्रुट फिस्टले चाहिँ के बताउँछ, प्रभु यीशुको बौरी उठाए। हेर्नुहोस् है,
अघिबाटै कसरी परमेश्वरले सबै कुरो तय गर्नुभयो, योजना गर्नुभयो। त्यो फेस्टिभल्सहरूमा, त्यो फिस्टहरूमा, त्यो चाडहरूमा है प्रभु येशू झल्केको चाहिँ हेर्नुहोस् है। अनि जब तपाईँले पहिला थिस्सलुनी 4:13-16 हेर्नुहुन्छ, त्यहाँ हामी देख्छौँ कि प्रभु येशू जब आउनुहुन्छ नि बादलमा, मर्नेहरू पहिला बिउतनेछन्। हामीदेखि पहिला जति गएको छ नि है, यहाँ मेरै सासु आमा, पास्टर नै आमा पनि, तपाईँहरूको धेरैजना अस्ति भर्खरै गुरुङ बाबु जानुभयो होइन, प्रभुमा सुत्नुभयो। तपाईँ अनि मैले फर्स्ट चान्स पाउँदैन। फर्स्ट चान्स कसले चान्स पाउँछ? जति चाहिँ मर्नेहरू छ उनीहरू पहिला बौरी उठ्छ भनेको छ। हेर्नुहोस्। अनि यसको आधार के हो भने तपाईँले पहिला थिस्सलुनी 4:13-16 हेर्नुभयो भने राम्रो पढ्नुहोस् घरमा गएर। हाम्रो बौरी उठाएको आधार चाहिँ यीशु प्रभु हुनुहुन्छ। यदि कसैले यीशु बौरी उठेको भनेर विश्वास गर्छ भने हामी जतिजना प्रभुमा मर्नेहरू विषय लिएर हामी शोक गर्नु हुँदैन भन्छ। हुन्छ, हाम्रो आँसु चुन्छ, माया लाग्छ, तर शोक भनेको चाहिँ अब कहिले पनि नभेट्ने रहेछ भनेको नि त। शोक नगर्नु, किनभने यदि हामी प्रभुको बौरी उठाइमा विश्वास गर्छौँ भने एक दिन हामी अघि मरेकाहरू पनि प्रभुको आगमनमा बौरी उठ्नेछ। हालेलुया। यस कारणले गर्दाखेरि यो पहिलो फल अथवा अगौटे फलको चाडले चाहिँ प्रभु यीशुको बौरी उठाइ बताउँछ। अनि प्रभु यीशु स्वयं बाइबलले बताउँछ उहाँ चाहिँ मर्नेहरूमा चाहिँ के अरे पहिलो फल। हालेलुया। याद गरिराख्नुहोस् है, उहाँ चाहिँ पहिलो फल। अब चौथो फिस्ट म तपाईँलाई बताइराखेको छु। त्यो चाहिँ हो फिस्ट अफ विक्स, साताहरूको चाड। साताहरूको चाड अथवा यसलाई चाहिँ पेन्टिकस्ट पनि भन्छ। पेन्टिकस्ट है, यसलाई चाहिँ साबोत पनि भन्दो रहेछ हिब्रू भाषामा। कटनीको, यो पनि कटनीको चाड हो। 7 हप्तापछि हुन्छ पहिलो चाड, उब्जनीको चाडपछि। यो हामीले अहिले मैले भने नि तपाईँलाई, जुन त्यो अगौटे फलको पहिलो फलको चाड मानेपछि चाहिँ 7 हप्ता गर्नु अरे। 7 हप्ता गरेपछि कति हुन्छ याद छ? 49 49 दिन हुन्छ। यहाँ बाइबलमा पढ्नु है, लेवीको किताब 23:15 र 16 यसरी लेखेको छ, सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु, अर्थात् 7औं सबातको भोलिपल्टसम्म कति हुन्छ अरे 50 दिन गर्नु। त्यस दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले र त्यहाँबाट तपाईँले पढ्दै जानु सक्नुहुन्छ। यो चाहिँ साताहरू भने चाहिँ यो चाड चाहिँ कति समय मनाउनु अरे? 7 साता भनेपछि 49 डेज भनेको नि। यो साताहरूको चाड मनाएपछि कि त्यसको भोलिपल्ट भने चाहिँ 50वाँ दिन। पेन्टिकस्ट भनेको तपाईँलाई याद छ? हामी पेन्टिकस्ट भन्छ नि। पेन्टिकस्ट भनेको चाहिँ 50वाँ दिन भनेको, बुझ्नुभयो? 50वाँ दिन। अनि त्यो समय चाहिँ तिमीहरूले के गर्नु अरे? दस्तुर अनुसार के गरिन्थ्यो? नयाँ अन्न र 2वटा खमिर हालेको रोटी ल्याउनु पर्थ्यो क्या। त्यति बेला पनि खमिर हालेको है रोटी। अब पहिला चाहिँ खमिर नहालेको। अब यसको पनि अर्थ छ, म तपाईँलाई बताउँ। खमिर हालेको रोटी र नयाँ अन्नहरू पनि त्यति बेला फेरि ल्याउनु पर्थ्यो। तपाईँले यहाँ पढ्दै जानुभयो भने पाइहाल्छ। धेरै यहाँ पढिरहने समय नभएको कारणले गर्दाखेरि मैले रोकिराखेको छु यहाँ। अब यहाँ चाहिँ के हो? यो चाहिँ कटनी हो। परमेश्वरको योजना चाहिँ आत्माहरूको कटनी गर्नु हो। यसकारण उहाँले यीशु प्रभुलाई पठाउनु भयो। अनि यीशु प्रभुले भन्नुभएको छ मत्ती 9:37 फसल प्रशस्त छ तर खेतालाहरू कम। प्रभु यीशुले आएर के भन्नुभयो? हार्भेस्ट इज प्लेन्टी। फसल अथवा कटनी त प्रशस्त छ तर खेतालाहरू काम गर्ने पो कम्ती छ त। यसकारण खेतालाको परमेश्वरलाई प्रार्थना गर्नु पठाइदिनुहोस् भनेर भनेको छ। पुरानो नियममा त्यो कटनीको चाड चाहिँ 7 हप्तासम्म मनाइन्थ्यो। हेर्नुहोस् है, अब सुरु भयो त्यहाँदेखि 7 हप्ता। त्यसको भोलिपल्ट चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? खमिर हालेको रोटी र केही
नयाँ अन्नहरू परमेश्वरलाई चढाउनु पर्थ्यो। 50वां दिनमा चाहिँ यो कटनीको कुरा छ। बाइबलले, प्रभु येशूले कटनीको कुरा गर्नुभएको छ। अब जब तपाईँ प्रेरित 1:4 मा आउनुहुन्छ, प्रभुले भन्नुभयो, एउटा प्रतिज्ञा उहाँले गर्नुभयो कि उहाँले पवित्र आत्मा पठाउनु हुँदैछ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरको आत्मा, प्रतिज्ञाको आत्मा पठाउनु हुँदैछ। अनि प्रेरित 1:8 ले भन्छ, तिमीहरू कतै पनि नजानु, जब पवित्र आत्मा आउनेछ तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। मेरो निम्ति तिमीहरू गवाही हुनेछौ, यरुशलेम, यहुदिया, सामरिया, संसारको अन्तसम्म। अनि प्रेरित 2 मा आउँदा चाहिँ पेन्टिकस्टको दिनमा, हालेलुया, फेरि हेर्नुहोस् है, पेन्टिकस्टको दिनमा 50वां दिनमा पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आउनुभयो। अनि याद छ तपाईँलाई त्यो दिन पत्रुसले पवित्र आत्मामा खडा भएर प्रचार गरे। त्यो दिन प्राय 3000 मानिसहरूको आत्माको कटनी भयो। हालेलुया। त्यो पुरानो नियममा जो चाड मनाइन्थ्यो, साताहरूको चाड, द फिस्ट अफ के अरे विक्स, अब नयाँ नियममा आउँदा चाहिँ कहाँ पुरा भयो? पेन्टिकस्टमा पुरा भयो। अब त्यो हामीले मनाइरहनु पर्ने खाँचो छैन, तर हामीले मनाउँछौँ भने चाहिँ हामी चाहिँ पेन्टिकस्ट मनाउँछौँ नि त। आमेन। मेरो मण्डलीमा चाहिँ पेन्टिकस्ट सन्डे हुन्छ, हामीले चाहिँ राखेका छौँ त्यो गनेर नै। अनि त्यो आइतबार चाहिँ हामी पेन्टिकस्ट सन्डे, अनि कसरी पवित्र आत्मा आउनु भन्ने कुरा हामी मण्डलीलाई बताउँछौँ। अनि भनौँ भने यो चाड हामीसँग छ किनभने पवित्र आत्मा हामीसँग छ। हालेलुया। अनि पेन्टिकस्ट 50वां दिनमा मनाउनु भन्ने कुरा छैन, किनकि एभ्री डे नै पवित्र आत्मा हामीसँग हुनुहुन्छ। छन् सेकेन्ड पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माको काम चाहिँ के हो? कटनी गर्ने। आमेन। जब हामी प्रचार गर्छौँ नि, मानिसको हृदयमा चाहिँ कसले काम गर्छ? पवित्र आत्माले। पवित्र आत्माले तिमीले ग्रहण गर्नुपर्छ, यीशुलाई पाउनुपर्छ भनेर भित्र बोल्नुहुन्छ। किनभने हामी प्रचार गर्दाखेरि एक्लै जाँदैनौँ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। आमेन। त्यसकारणले गर्दाखेरि यो जो फिस्ट अफ विक्स छ, हप्ताहरूको चाड, यो चाड पनि फेरि आएर नयाँ नियममा पवित्र आत्माको आगमनमा पुरा भएको छ। हालेलुया। हेर्नुहोस् है, पुरानो नियमको जति चाडहरू छ, यो चाडहरू मात्र होइन, तर यो सबै आएर पुरानो नियम चाहिँ नयाँ नियममा पूर्ण भएको हामी पाउँदछौँ। ओके। अनि जब हामीहरू त्यो दिन तपाईँले 3000 प्राय आत्माहरूको कटनी भएको दिन चाहिँ के भइहाल्छ? त्यति बेला चाहिँ यहुदीहरूले मात्र होइन, तर अन्य जातिहरूले पनि सुसमाचार सुन्ने मौका पाए। हालेलुया। अनि पछिबाट तपाईँले हेर्नुहोस्, एन्टियोकमा अन्य जातिको मण्डली पनि सुरु भएको छ, खालि यहुदीहरूको मात्र होइन। जब तपाईँ पुरानो नियममा आउनुहुन्छ, यहुदी इजरायली मात्रै थियो। तर जब नयाँ नियममा आउनुहुन्छ, पवित्र आत्माको युगमा आउनुहुन्छ, त्यो समय चाहिँ त्यो प्रचार चाहिँ कसलाई पनि भयो? यहुदीलाई पनि भयो अनि अन्य जातिलाई। अर्को मतलब हो त्यो खमीर हालेको 2टा रोटी भनेको क्या। खमीर हालेको भने चाहिँ हामी पापी छौँ। खमीरले चाहिँ के बताएको छ? यहुदी पनि पापी छ, हामी अन्य जाति पनि पापी छौँ, अनि हामीलाई के को खाँचो छ? प्रभुको खाँचो छ, परमेश्वरको खाँचो छ। हामी पनि त्यो कटनीमा आउनु पर्यो, परमेश्वरबाट कटनी हुनु पर्यो, पवित्र आत्माबाट। त्यस कारण त तपाईँहरू आज यहाँ आउनुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँहरूलाई कटनी गरेको छ। अगाडि बढेर जाउँ। अब 5वां कुरा भनिरहेको छु। यो चाहिँ फिस्ट अफ ट्रम्पेट्स, तुरैहरूको चाड। यसलाई चाहिँ योम तेरुवा पनि भन्छ, रोस होसन्ना पनि भन्छ, रोस होसन्ना पनि भन्छ। फिस्ट अफ ट्रम्पेट, तुरैहरूको चाड। लेवी 23:24 पढिरहेको छु। इजरायलीलाई 23देखि नै पढौँ। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूको निम्ति विशेष विश्रामको दिन होस्, विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरै फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम
चढाउनु, अग्नि बलिदान चढाउनु। पुरानो नियमको कुरा गर्दैछु है। तपाईँले यो सुन्दाखेरि तपाईँलाई अचम्म पनि लाग्छ होला है, तर यो सबै कुराहरू चाहिँ नयाँ नियममा आएर पुरा भएको छ। 7औं महिनाको पहिलो दिन चाहिँ विशेष विश्राम दिन हुनेछ, रेस्ट। कसैले काम नगर्नु, आगोद्वारा बलिदान चढाउनु, सम्झनाको निम्ति तुरै फुकेर महासभा घोषणा गर्नु। त्यो दिन चाहिँ इजरायलीले के गर्थ्यो? पुरा तुरै फुक्थ्यो अनि उनीहरूले रेस्ट गर्थ्यो, विश्राम गर्थ्यो, बलिदान गर्थ्यो, काम गर्दैन थियो। यो उनीहरूको एउटा तुरैको के हो? चाड हो। अब नयाँ नियममा आउँदा यसलाई हामीले कहाँ अटाउनु त? म तपाईँलाई भनिरहेको छु, यो तुरहीको चाडले चाहिँ प्रभु यीशुको दोस्रो आगमनको विषय बताउँछ। तपाईँले बाइबलमा हेर्नुभयो भने जब पहिला कोरिन्थी 15:52 यसरी भन्दछ, म तपाईँहरूको लागि पढिदिउँ। पहिला कोरिन्थी 15 ओके, पहिला कोरिन्थी 15 51 नै पढौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् र हाम्रो चाहिँ के हुनेछ? परिवर्तन हुनेछ। अनि जब तपाईँले बाइबलमा तपाईँले हेर्नुभयो भने जब तपाईँ पहिला थिस्सलुनी 4:13 देखि 16 हेर्नुहुन्छ, प्रभु यीशु चाहिँ हुकुमको गर्जनसँग तुरहीको आवाजमा, यो घटना चाहिँ अब भएको छैन, तर तपाईँ अनि मैले जान्नुपर्छ, हामी चाहिँ अन्तिम दिनमा छौँ है। र प्रभु यीशुको दोस्रो आगमन चाहिँ यसको दुई प्रकारको छ। एउटा चाहिँ हो ऱ्याप्चर। ऱ्याप्चर भनेको चाहिँ उठाइलानु भनेको, टु कट अप। ओके, यो चाहिँ अहिले म बोल्दा बोल्दै हुनसक्छ, याद गरिराख्नुहोस्। यसको तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु यीशुलाई पनि याद छैन अनि स्वर्गदूतलाई पनि याद छ, पितालाई मात्रै याद छ। प्रभु यीशुलाई पनि यो रहस्य राखिदिएको छ क्या परमेश्वर पिताले। त्यस कारण यो चाहिँ अचानक हुन्छ ऱ्याप्चर। तर त्यो ऱ्याप्चरमा प्रभु चाहिँ बादलमा हुनुहुन्छ, त्यति बेला तुरहीको साथमा, स्वर्गदूतहरूको साथमा। सायद हामीले आवाज सुन्छौँ होला, तर उठाइ लगेन हो भने आवाज मात्रै सुन्छौँ। उठाइ लाग्यो भने चाहिँ प्रभुसँग हुन्छ, तर हामी सबै उठाइ लाने हो। आमेन। यो चाहिँ तुरै छ, यसमा एउटा ठुलो के भन्नु, एउटा यहाँ के भन्नु, गिटार बजेको जस्तो नि हो है। त्यो इन्स्ट्रुमेन्ट चाहिँ के हो? तुरै हो। अनि त्यसपछि तपाईँले बाइबलमा हेर्नु भने हामी लगिन्छौँ, मरेकाहरू त्यति बेला के हुन्छन्? भौरी उठ्छन्। हामी जिउँदाहरू पनि परिवर्तन, हाम्रो सबै शरीर, महिमित शरीर, अनन्तको शरीरमा परिणत हुन्छ। हामी प्रभुसँग जान्छौँ। आमेन। अनि तपाईँलाई अब यसको सिक्वेन्स बताउँदै लग्यो भने निकै लामो हुन्छ, तर एउटा कुरो याद गर्नुहोस्, प्रभु त्यति मात्र होइन, प्रभु फेरि दोस्रो फेजमा चाहिँ प्रभु जैतुन डाँडामा आउनुहुन्छ। त्यति बेला चाहिँ उहाँ के गर्नुहुन्छ? त्यो प्रभुले हामीलाई लगेपछि चाहिँ यो संसारमा चाहिँ डरलाग्दो सङ्कटकाल सुरु हुन्छ। हल्का त सुरु भइसकेको छ। तपाईँलाई याद छ 600 स्यालेटको विषय लिएर होइन? त्यति बेला चाहिँ एकदमै प्रभु यीशुमा विश्वास गर्नेहरूमाथि धेरै सताव हुन्छ। अनि प्रभु फेरि 7 वर्षको डरलाग्दो सङ्कटकाल पछाडि प्रभु आउनुहुन्छ। हामी जतिजना गएका छौँ उहाँसँगै आउँछौँ। प्रभुले 1000 वर्ष राज्य गर्नुहुन्छ यो संसार। शैतान त्यति बेला मादिनेछ, त्यति बेला शान्ति हुनेछ। अनि 1000 वर्ष राज्य गरेपछि प्रभु येशू ख्रिस्टले चाहिँ त्यसपछि चाहिँ अन्तिम जजमेन्ट हुन्छ। त्यति बेला चाहिँ प्रभुलाई विश्वास नगर्नेहरू अनन्त आगोमा, प्रभुलाई विश्वास गर्नेहरू जो त्यो सतावटको समयमा इभन इजरायलीहरू पनि प्रभुमा फर्केर आउनेछ। आमेन। किनकि अहिले सबै इजरायलीले यीशुलाई विश्वास गर्दैन, बुझ्नुहुँदैछ? कम्ती छ इजरायलीहरू विश्वास गर्ने प्रभुलाई। अझ पनि उनीहरूले मसाया ख्रिस्टलाई पर्खिराखेको छ, तर त्यो समय उनीहरूले प्रभुलाई पाउनेछ। आमेन। अनि हामी अनन्तको राज्यमा नयाँ यरुसलेमको कुरा गरेको छ, नयाँ स्वर्गको। अनि शैतान, त्यसको दूतहरू र प्रभुलाई विश्वास नगर्नेहरू अनन्त आगोमा जानेछ। यस कारणले गर्दाखेरि
अब यो तुरैको जुन चाड छ, ठिक छ, त्यो समय मनाइयो, सम्झना गरियो, रेस्ट गरियो, तर जब प्रभु यीशु आउनुहुन्छ नि, हामीलाई लानुहुन्छ नि, हाम्रो पनि विश्राम हुन्छ नि त। हालेलुया। होइन, अहिले कति दुःख गर्नु पर्दैछ है, पैसा कमाउनु पर्छ, गाली खानुपर्छ, कोही बेला रिस उठ्छ, कोही बेला लोक्ने ससी ठाक्रा ठुटुन पढ्छौँ, नानीहरूले पनि कोही बेला रिस उठाउँछ लिएर। आज यो सबै कुराबाट चाहिँ जसरी त्यो तुरैको चाडको समय चाहिँ इजरायलीहरू चाहिँ रेस्ट गर्नु पर्थ्यो, काम नगर्नु, हामी पनि अनन्त रेस्टमा जान्छौँ। आमेन। जब हामी प्रभुसँग तुरहीको साथमा हामीहरू लगिनेछौँ है। यहाँ भनेको छ नि, प्रकाशको किताब 19:9ले भन्छ, प्रकाशको किताब 19:9ले, थुमाको विवाहमा निमन्त्रणा पाउनेहरू धन्यको हुन्। हामीलाई याद छ थुमाको विवाह हुनेछ, मण्डली हामी चाहिँ दुलही हौँ, प्रभु यीशु थुमा चाहिँ दुलहा हुनुहुन्छ। आमेन। र जतिजना हामीले निमन्त्रणा पाएका छौँ भने चाहिँ हामी जतिजनाले मुक्ति उद्धार पाएका छौँ यीशुमा, हामी चाहिँ के अरे, धन्यका हौँ। हालेलुया। अब त्यसपछि हामी अर्को जाउँ, त्यो चाहिँ हो प्रायश्चितको त्यो चाहिँ चाड। यसलाई चाहिँ तपाईँले हेर्नुभयो भने प्रायश्चितको दिन पनि भनेको छ, डे अफ एटोनमेन्ट भन्छ अङ्ग्रेजीमा। यसलाई चाहिँ हिब्रू भाषामा यम किपुर पनि भन्छ, यम किपुर। लेवीको किताब 23:26 देखि पढ्दैछु। प्रायश्चितको दिन परमप्रभुले मोसालाई भन्नुभयो, 7औं महिनाको 10औं दिनमा चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु, तिमीहरूले आफूलाई इन्कार गर्नु, तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामने तिमीहरूको निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत गरियोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यस मानिसहरू मध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु, तिमीहरूले जहाँ बसोबास गरे तापनि तिमीहरूको पुस्तकको निम्ति यो अनन्तको विधि होस्। प्रायश्चितको दिनमा चाहिँ इजरायलीले के गर्नु पर्थ्यो, आफ्नो भुलहरू क्षमा माग्नु पर्थ्यो। बुझ्नुहुँदैछ? अनि त्यो दिन चाहिँ आफूलाई के गर्नु पर्थ्यो, नम्र बनाउनु पर्थ्यो। अनि आफ्नो पापहरू उनीहरूले पश्चाताप गर्नु पर्थ्यो। यो दिन चाहिँ, यो चाड चाहिँ यहुदीहरूको लागि आफ्नो हृदय नम्र बनाउने र प्रभुसँग सम्बन्ध ठिक बनाउने दिन थियो। र उनीहरूले चाहिँ वर्षमा एकचोटि चाहिँ यो चाड मनाउने गर्थ्यो। त्यो दिन सबै यहुदीहरू नम्र हुन्थे। सायद कसैले रिस उठायो भने पनि नम्र नै है, किनकि त्यो दिन नम्र नहुनेलाई परमेश्वरले के गर्नुहुन्थ्यो, बहिष्कार गर्नुहुन्थ्यो। त्यो दिन आफूलाई इन्कार गर्नु पर्थ्यो, एकदमै नम्र। नम्र भनेपछि पक्का नम्र है फेरि, किनकि प्रभुले कम्प्रोमाइज गर्नुहुन्न नि फेरि, देखाउटी होइन, साँच्चै नम्र। अनि त्यो बेला चाहिँ आगोद्वारा बलि चढाउनु पर्थ्यो। महापवित्र स्थानमा महापुजारीद्वारा बलिदान प्रायश्चित वर्षमा एकचोटि हुन्थ्यो। त्यो दिन चाहिँ अब इजरायलीहरू चाहिँ एकदमै नम्र, ताकि महापवित्र स्थानमा महापुजारीले, मूल पुजारीले गएर हरेकको निम्ति प्रायश्चित गरिदिन्थे अनि उनीहरूको पापहरू क्षमा हुन्थे। त्यो दिन उनीहरू आफै एकदम आफूलाई इन्कार नम्र बनाउँथे। अब यसलाई जब तपाईँले म नयाँ नियममा आउँछौँ नि, यो चाडको विषय लिएर, प्रायश्चितको चाडको विषय लिएर चाहिँ तपाईँले हिब्रू 9:11 देखि 14 पछि पढ्नुहोस् है। तर म छोटकरी भनिरहेको छु, यीशुको रगतद्वारा चाहिँ त्यो पदले भन्छ हाम्रो पापको प्रायश्चित भएको छ। हालेलुया। त्यति बेला चाहिँ बलिदान चढाउनु पर्थ्यो, तर अब यीशुको रगत जो प्रभुले हाम्रो निम्ति चढाउनु भयो, यो रगतद्वारा तपाईँ नि मेरो के भएको छ, प्रायश्चित भएको छ। अनि त्यो समय चाहिँ यस्तो पनि हुन्थ्यो, लेवी 16:20 देखि 22 हेर्नुभयो भने उनीहरूले एउटा बोका लिएर आउँथ्यो क्या, पाप बलिको बोका लिएर आउँथ्यो। अनि इजरायलीहरूको लागि चाहिँ जस्तो मैले बोका लिएर आएँ भने, मेरो परिवारको लागि लिएर आएँ भने, पुजारीले त्यो बोकामाथि मेरो सबै पापहरू हात राखेर राखिदिन्थे। हेर्नुहोस् है, यो पनि सबै सिम्बोलिक हो। अनि उसलाई चाहिँ जङ्गलमा छोडिदिन्थे। अनि इजरायली भन्थ्यो तिम्रो पाप क्षमा भयो, त्यो बोकामाथि हालेर पठाइदियो। हामीलाई सुन्दा पनि अचम्म लाग्छ है,
अनि त्यो पुरानो नियममा त्यस्तो हुन्थ्यो। तर प्रभुलाई धन्यवाद होस्, अब त्यो बोका चाहिँ स्केप गोट भन्छ, हाम्रो निम्ति चाहिँ प्रभु यीशु भन्नुभयो। आमेन। तपाईँ अनि मेरो हरेक पाप अनि अधर्म चाहिँ प्रभु यीशुले के गरिदिनु भयो? बोकिदिनु भएको छ। हालेलुया। पहिला यूहन्ना 2:2 भन्छ, पहिला यूहन्ना 2:2 ख्रीष्ट हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ, हाम्रा निम्ति मात्र होइन तर सबैको निम्ति पनि। हालेलुया। प्रभु यीशु चाहिँ अब हाम्रो निम्ति प्रायश्चित हुनुहुन्छ। अब हामीले कसैलाई पास्टर बाबु आएर मेरो लागि प्रायश्चित गरिदिनुहोस् भन्नु पर्दैन। ख्रीष्टले तपाईँ र मेरो निम्ति प्रायश्चित गरिदिइसक्नु भएको छ। उहाँ चाहिँ बलिदान भइसक्नु भएको छ। उहाँ त्यो स्केप गोट, त्यो बोका पनि भइसक्नु भएको छ। अनि यीशुले तपाईँ नि मेरो सबै पाप बोकेर हाम्रो अधर्महरूलाई के गर्नुभएको छ? मेटाउनु भएको छ। आमेन। जुन दिन तपाईँ नि मैले प्रभु यीशुलाई ग्रहण गर्यो र भन्यो प्रभु मेरो जीवनको सबै पापहरू क्षमा गरिदिनुहोस्, प्रभु यीशुले क्षमा गरिदिनु भएको छ। हालेलुया। त्यसमा केही शङ्का छैन। बुझ्नुहुँदैछ? केही शङ्का छैन। तपाईँले आफ्नो साँचो हृदयले प्रभुसँग आफ्नो पाप क्षमा माग्नु भएको छ, प्रभुले तपाईँलाई प्रायश्चित गरिसक्नु भएको छ, प्रभुले तपाईँलाई क्षमा गरिसक्नु भएको छ। प्रायश्चितको निम्ति अब हामीले कुनै चाड मनाउनु परेन, तर ख्रीष्टले सबै प्रायश्चित गरिदिनु सक्नु भएको छ। उहाँले सबै दाम तिरिसक्नु भएको छ। हालेलुया। अनि सातवा चाहिँ हो फिस्ट अफ ट्याबरनेकल्स अथवा झुप्रो बाँसको चाड। यसलाई चाहिँ सुकोत पनि भन्छ हिब्रू भाषामा, सुकोत। यो चाहिँ लेवी 23:34 पाउनुहुन्छ। इजरायलीलाई भन् 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बाँसको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7औं दिनसम्म तिमीले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। 8औं दिनमा तिमीले पवित्र सभा राख्नु र तिमीले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो, तिमीहरूले दैनिक काम गर्नु। अब यो चाहिँ समाप्त गर्ने उनीहरूको चाड हुँदै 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 7वटा चाड, अन्तमा चाहिँ कुन चाड हुँदो रहेछ? झुब्रो बाँसको चाड। अब यसको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ नि मलाई याद छ जब इजरायलीहरू मिस्र देशबाट निस्केर आए अनि उनीहरू चाहिँ 40 वर्षसम्म वनमा घुमि हिँडे। तपाईँलाई याद छैन? 40 वर्षसम्म। अनि 40 वर्षसम्म उनीहरूको पर्मानेन्ट घरहरू थिएन। अनि उनीहरू चाहिँ झुप्रो बाँसमा बस्दै सानो सानो टेन्ट, सानो सानो तम्बु बनाउँदै केही महिनासम्म बस्यो। फेरि प्रभुले अब हिँड भन्छ है। प्रभु चाहिँ बादलको खाँबो, आगोको खाँबो भएर उनीहरूलाई 40 वर्षसम्म डोड्याउनु भएको कुराहरू हामीलाई बाइबलले बताउँछ। र यसरी उनीहरू झुप्रो बाँसमा चाहिँ उनीहरू बस्थे अनि फेरि हिँड्थे, फेरि बनाउँथे, हिँड्थे, बस्थे। यस्तै उनीहरू 40 वर्षसम्म उनीहरूको जीवन यसरी रह्यो। अनि तपाईँलाई याद छ परमेश्वर स्वयं पनि इजरायलीहरूसँग तम्बुमा रहनुभयो। अब त्यति बेला एकदम टेम्पल बनेको थिएन, मन्दिर बनेको थिएन परमेश्वरको निम्ति पनि। अनि उस प्रभुको पनि एउटा सानो तम्बु, सानो पवित्र स्थान भन्छ नि बाइबलले। अनि त्यो पनि के हो? मुभेबल है, बोकेर हिँड्नु सक्ने। अनि प्रभु पनि परमेश्वर पनि इजरायली जस्तै भएर उहाँले के गरिदिनु भयो? हिँडिदिनु भयो इजरायलीहरूसँग। अनि यो चाड चाहिँ किन मान्नु भन्दाखेरि चाहिँ अब त्यो उजाड स्थानमा त्यस्तो झुप्रोहरूमा, टेन्टहरूमा बस्दाखेरि पनि परमेश्वरले के गर्नुभयो? हामीलाई जोगाउनु भयो। हाम्रो जीवन त्यस्तो थियो भनेर उनीहरूले के गर्नु? सम्झना गर्नुको लागि। अहिले त उनीहरूको राम्रो घर भएको होला, उनीहरू राम्रो सेटलमेन्ट भएको होला, तर याद गर तिमीहरूको के भनौँ पुर्खाहरू है, तिमीहरूको पहिलाको कथा चाहिँ यस्तो छ है। त्यो कुरालाई चाहिँ तिमीहरूले के गर? कहिले पनि नभुल भनिकन यो चाड चाहिँ मनाउनको निम्ति परमेश्वरले उनीहरूलाई दिनुभएको थियो। हालेलुया है। अब यहाँ नयाँ नियममा आउँदाखेरि चाहिँ अब के छ भने जब हामीहरू मत्ती 1:23 हेर्छौँ है, प्रभु यीशुको नाम चाहिँ के हो? इम्मानुएल। आमेन। अनि इम्मानुएलको अर्थ के हो? हजुरलाई याद छ? परमेश्वर हामीहरूसँग। हेर्नुहोस् है, त्यो समय पनि परमेश्वर उनीहरूसँग तम्बुमा रहनुभयो, उनीहरू झुप्रोमा रहँदाखेरि। अब प्रभु चाहिँ नयाँ नियममा आउँदा चाहिँ तपाईँ अनि मसँगै हुनुहुन्छ। हालेलुया।
उहाँ हामीसँग हुनुहुन्छ। अब यो चाडले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यो झुम्रोबासको चाडले चाहिँ परमेश्वर फेरि आउनुहुन्छ यीशुको रूपमा, है, मानिसहरूसँग उहाँ के गर्नु बास गर्नुहुन्छ अनि गर्नुभएको छ। हालेलुया। अनि हामी अझ के देख्छौँ भने उहाँको आगमनलाई अब हामीले पर्खिरहेका छौँ। यो चाडले पनि अलिकति भविष्य प्रोफेटिक कुरा बताइरहेको छ, किनकि हामी झुब्रो बासमा, है, यो संसारमा रहेको चाहिँ झुब्रो बासै हो नि त। किनकि हामी त यहाँ त के हौ, यात्री हौ। हाम्रो त यो पर्मानेन्ट घर हो, होइन? यस, हामीले जत्तिकै पक्का घर करोडकै घर बनाए पनि हामी सधैँ बस्दैनौँ यहाँ। हाम्रो पक्का घर चाहिँ कहाँ हो? माथि माथि हो, है, जो चाहिँ हाम्रो आत्माको कनान हो नि त। दुध र मह बग्ने ठाउँ चाहिँ माथि हो हाम्रो प्रियहरू। यस कारणले गर्दाखेरि हामी प्रभुको आगमन पर्खिराखेका छौँ, हामी आशामा छौँ प्रियहरू। अनि जब प्रभु आउनु हुनेछ, प्रभुले हामीलाई लानुहुनेछ, अनि हामी सधैँ प्रभुसँग कहाँ रहनेछौँ? स्वर्गमा रहनेछौँ। भजन प्रकाशको 21:4ले भन्छ, अनि उहाँले हाम्रो आँखाको आँसुहरू पुछिदिनु हुनेछ। परमेश्वर मानिसहरूसँग बास गर्नुहुनेछ। अब त्यहाँ के हुने छैन? पीडा हुने छैन, रुवाई हुने छैन। हालेलुया। त्यस कारणले यो चाडले चाहिँ हाम्रो आउने अब जो वास्तविक हाम्रो आत्मिक कनान छ, त्यसलाई चाहिँ के गर्छ? यसले देखाउँदछ प्रिय। अब यो 7वटा चाड भयो। तर मैले जब स्टडी गर्दै थिएँ नि, यहुदीहरूले अझै एउटा चाड पनि थपेको रहेछ, 8वाँ चाड, जो चाहिँ तपाईँले पुरानो नियममा चाहिँ पाउनुहुन्न है। पुरानो नियम ओल्ड टेस्टामेन्टमा छैन। तर यो चाड चाहिँ पुरानो नियम र नयाँ नियमको बिचमा सुरु भएको रहेछ क्या, है। मैले अलिकति हिस्ट्री पढ्दै थिएँ। यो चाहिँ जुन प्रायश्चितको दिन पापको क्षमा माग्छ, त्यसपछि चाहिँ 75 दिन पछाडि उनीहरूले मनाउँदो रहेछ यो चाड। अनि 9 महिनाको, यहुदीहरूको 9 महिनाको 25वाँ दिनमा यो चाड उनीहरूले 8 दिनसम्म मनाउँदो रहेछ। अनि यो चाडलाई चाहिँ भन्छ फेस्टिभल अफ चानुखा अथवा हनुखा, फेस्टिभल अफ हनुखा उनीहरूले भन्दो रहेछ। अब यसको इतिहास अलिकति तपाईँलाई बताउँ। एन्टियोकस एपिफानस भन्ने एउटा राजाले चाहिँ 175 यीशु आउनु अगाडि, जन्मिनु अगाडि 175 वर्ष र 164 वर्षको बिचमा चाहिँ 175, 175 अनि 164 BC यीशु आउनु अगाडि, त्यो बिचमा चाहिँ यरुसलेममाथि चढाइ गरेको रहेछ क्या, आक्रमण गरेको रहेछ। यहुदीहरूलाई एकदमै निर्दयी साथ उनीहरूले सताएको रहेछ। अनि त्यसपछि उनीहरूले चाहिँ यरुसलेमको मन्दिरमा पसेर अन्य देवताहरू त्यहाँ राखेको रहेछ। अनि तपाईँलाई याद छ है, यहुदीहरूले सुँगुर खाँदैन, तर उनीहरूले चाहिँ सुँगुरको बलिदान चढाइदिएको रहेछ क्या वेदीमा, अनि अपवित्र पारेको रहेछ। त पछिबाट चाहिँ यहुदीहरूले फेरि विद्रोह गरेर यरुसलेमलाई के गरे? जिते। अनि जितेपछि चाहिँ उनीहरूले पहिलो काम के गरेछ? यरुसलेममा भएको मन्दिरलाई उनीहरूले के गरेछ? सफाई गरेछ, क्लिन गरेछ। चानुका भनेको चाहिँ मन्दिरको शुद्धिकरण र समर्पणको चाड हो। छानुका अथवा हनुका भनेको चाहिँ के रहेछ? मन्दिरको शुद्धिकरण र समर्पणको चाड हो, जो यीशुले पनि मानेका थिए। योहन्नाको किताब 10 अध्यायको, म तपाईँहरूलाई 22 र 23 पढ्नु पर्यो है। योहन्नाको किताब 10 अध्यायको 22 र 23। यरुसलेममा मन्दिर समर्पणको चाड थियो। यो हिउँदोको समय थियो। यीशु मन्दिरभित्र सोलोमनको दलानमा टलिरहनु भएको थियो। यहाँ मन्दिर समर्पणको चाड, यो चाहिँ तपाईँले पुरानो नियममा पाउनुहुन्न, तर नयाँ नियम मात्र पाउनुहुन्छ। अनि यो यसलाई चाहिँ हनुका, है, द फेस्टिभल अफ हनुका भन्छ। अनि यीशुले पनि यो कुरालाई मानेका थिए। अब यसको के भनौँ, फ्युचर आउने एउटा के भनौँ दिनमा चाहिँ के कसो हुन्छ, यसलाई कसरी कनेक्ट गर्नु भन्दा चाहिँ
तपाईँलाई याद छ यरुसलेमको मन्दिर चाहिँ अहिले भत्काएको छ। अहिले तपाईँ यरुसलेममा जानु भने त्यहाँ मन्दिर छैन। त्यहाँ पास्ने आमा र म त गएर आएको, त्यहाँ त अर्कै छ। तर बाइबलले भन्छ एक दिन त्यो मन्दिर बनिनेवाला छ, बुझ्नुहुँदैछ? अनि त्यो मन्दिर चाहिँ फेरि सफा हुन्छ। हालेलुया, सफा हुन्छ। त्यहाँ चाहिँ के हुन्छ, फेरि एकचोटि परमेश्वरको महिमा हुनेवाला छ। अनि यो समय चाहिँ अब बाइबल टिप्पणीकारहरूले भन्छ यो चाहिँ प्रभु यीशु जब 1000 वर्षको राज्य गर्न आउनुहुन्छ नि, त्यति बेला चाहिँ प्रभु स्वयंले राज्य गरेर त्यो मन्दिरलाई सफा गर्नुहुनेछ। आमेन। अहिले त मन्दिर भत्काएको छ। मन्दिर कहिले भत्काएको याद छ तपाईँलाई? 70 AD-मा। अहिले 2000 कति भयो? 20 AD भनेपछि अब तपाईँले घटाउनुहोस् कति वर्ष भइसक्यो। अहिले यहुदीहरूको आफ्नो मन्दिरै छैन। तपाईँ त्यहाँ यरुसलेममा जानुभयो भने खालि तपाईँले वेस्टर्न वाल, वेलिङ वाल, प्रार्थना गर्ने एउटा वाल, पश्चिमी वाल मात्रै छ। अनि उनीहरू त्यहाँ जहिले पनि प्रार्थना गर्छ। त्यसको भित्र त अर्कैको मन्दिर छ। तर त्यो ठाउँ चाहिँ बाइबलले भन्छ त्यो ठाउँ चाहिँ अब त्यहाँ चाहिँ मन्दिर बनिनुपर्छ। त्यही ठाउँमा अब्राहमले के गरेको? इजाकलाई बलिदान गरेको। मतलब बलिदान त गरेन, अफकोर्स गर्नु लगेको। तपाईँलाई याद छ मोरिया पर्वत हो त्यो। तर त्यो कुरा चाहिँ अब हुनेवाला छ प्रिय, अहिले भइहालेको छैन। र यहुदीहरूले अझै एउटा चाड चाहिँ फेस्टिभल अफ हनुका भनेर थपेका छन्। अब मेरो वचनको अन्तमा आयो। अब कुरा के आउँछ भने यो सबै चाडहरू चाहिँ केवल चाड मात्रै होइन, तर यसको आत्मिकै अर्थ छ। अनि यसको चाहिँ प्रोफेटिक आउने दिनहरूको अर्थ पनि यसमा हामीले पाउँदछौँ। तर अब प्रश्न चाहिँ आयो कि अब हामी नयाँ नियमको विश्वासीहरूले, तपाईँ नि मैले यो चाडहरू मान्नुपर्छ? यो प्रश्न चाहिँ मलाई आएको। त्यस कारण पहिला चाहिँ मैले हजुरहरूलाई चाडहरू के हो भनेर मैले बताएँ। 7वटा चाड त बाइबलमै छ। अनि 8वां चाड पनि यो डेभलप भयो। अनि अलिकति नयाँ नियममा हामीहरू देख्दछौँ। तर अब हामीले, तपाईँ नि मैले, वर्तमान मण्डलीले यो चाडहरू मान्नुपर्छ कि पर्दैन? यहुदीहरूको लागि चाहिँ चाडहरू चाहिँ, पुरानो नियमको चाडहरू चाहिँ यहुदीहरूको लागि चाहिँ परमेश्वरको भलोपन र महानतालाई स्वीकार्ने चाडहरू हो। किनकि यहुदीहरू चाहिँ परमेश्वरप्रति एकदमै धन्यवादी थिए। अनि यो चाडहरूद्वारा उनीहरूले परमेश्वरलाई विभिन्न बलिदानहरू चढाएर चाहिँ के गर्थे? धन्यवाद दिन्थे यहुदीहरूले चाहिँ, इजरायलीहरूले चाहिँ। त अब तपाईँ नि मैले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा यहुदी पास्टरले यसो भनेको रहेछ क्या। मैले इन्टरनेटमा यो पढिराखेको थिएँ। ज्युस पास्टर बारुक माउज भन्ने एकजना यहुदी पास्टर। अब यो ज्युस चाहिँ कस्तो ज्युस भने यीशुलाई ग्रहण गरेको है। किनकि यहुदीहरूमा पनि यीशुलाई ग्रहण गर्नेहरू यहुदीहरू छ है, जसलाई चाहिँ मसायनिक ज्युजहरू भन्छ, जसले चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गर्छ। अथवा हाम्रो साधारण भाषामा चाहिँ क्रिस्चियन ज्युज भनौँ न, क्रिस्चियन ज्युज। यो पास्टरले के भन्छ भने यहुदी पृष्ठभूमि भएका इसाईहरूले यो चाड मान्दा केही नहोला, अथवा जो यहुदी थियो र उनीहरू क्रिस्चियन भयो, उनीहरूले यो चाड मान्दा केही नहोला, किनकि उनीहरू त्यही पृष्ठभूमि ब्याकग्राउन्डबाट आएको हो नि त। तर उहाँले के भन्नुहुन्छ भने तर अन्य इसाईहरूले किन मान्नु? अन्य इसाईहरूको तपाईँ र म, यहुदीहरूले तपाईँ नि मलाई चाहिँ अन्य जाति भन्थ्यो नि त, जेन्टाइल्स क्रिस्चियन्सहरू चाहिँ किन मान्नु? उसले यहाँ भन्छ, मैले यो नेपालीमा ट्रान्सलेट गरेको है, किन मान्नु है? यी सबै चाडहरू यीशुमा पूर्ण भइसकेका छन्। यो सबै चाडहरू चाहिँ यीशु प्रभुमा पूर्ण भएका छन्, जो तपाईँहरूलाई मैले अहिले सिकाएँ, बताएँ। चाडहरू छाया हुन्, तर यीशु चाहिँ वास्तविकता हुनुहुन्छ। फेस्टिभल्स आर स्याडो बट जीसस इज द रियालिटी। खास हामीले मान्नु पर्ने चाहिँ यीशु प्रभु हो, किनकि सबै चाडहरू चाहिँ यीशुमा पूर्ण भयो। आमेन। उहाँले यो कुराहरू भन्नुहुन्छ। अब हामी एक दुईवटा पदहरू नयाँ नियममा हेरौँ, अनि त्यसपछि हामी सक्नेछौँ। पहिला कोरिन्थी 5:7 र 8ले यसरी भन्छ,
म तपाईँहरूको लागि पढिदिउँ। पहिला कोरिन्थी 5:7 र 8ले यसरी भन्छ। हालेलुया। कसैले हिब्रू 8:7 र 8 पनि खोलिराख्नुहोस् है। म पढ्दैछु। पहिला कोरिन्थी 5:7 देखि 8। नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण हाम्रो पुरानो खमीरले अर्थात् कुकर्म र दुष्टताको खमीरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाओ। हालेलुया। होइन, हेर्नुहोस् त, प्रभु यीशु चाहिँ हाम्रो निस्तारको थुमा भइसक्नु भएको छ। त्यसकारण अब हामीले चाहिँ निष्कपटता र सत्यताको अखमिरी रोटीको चाड मनाऊ भन्छ। दुईटै छ यहाँ। निस्तार चाडको थुमा प्रभु यीशु भइसकेको छ, अनि जो अखमिरी रोटीको चाड भन्यो प्रभु यीशु नै त्यो पाप रहितको खमीर नहालेको रोटी हो नि त प्रभु यीशु। हेर्नुहोस् है, बाइबलले बताएको छ। यो चाहिँ कसले लेखेको? पावलले लेखेको छ। त्यसकारण हामी नयाँ नियममा आउँदा चाहिँ हामी यीशु ख्रिस्टमै निस्तार चाड पनि मनाउँछौँ, अखमिरी रोटीको चाड पनि मनाऊ भनेर पावलले यहाँ बताएको छ। अब हिब्रूको किताब 8:7 र 8मा हामीले हेर्नेछौँ। 8:7 र 8 यसरी लेखेको छ। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। पहिलो करार भने चाहिँ पुरानो नियम, खोट रहितको भएको भए त अब नयाँको जरुरत पर्ने थिएन। यहाँ के भन्छ? किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, त्यो दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। त्यो समयमा यो नयाँ करार चाहिँ कसले स्थापना गर्यो? प्रभु यीशुले। अब पहिलाको करार चाहिँ के थियो? खोट थियो, पर्फेक्ट थिएन। तर यीशु प्रभुले सुरु गर्नुभएको नयाँ करार चाहिँ के छ? पर्फेक्ट छ। किनकि उहाँको बलिदानद्वारा नयाँ करार भयो नि त। त्यसकारण पुरानो नियमको हरेक कुराहरू चाहिँ प्रभु यीशुमा आएर के भयो? पुरा भएको छ। अर्को पढौँ हामी, पहिला कोरिन्थी 11:25। पहिला कोरिन्थी 11:25 यहाँ भन्छ, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। है, प्रभुले भन्नुभयो मेरो रगतमा भएको नयाँ करार। अब अघि नयाँ करार भने नि हिब्रूले, प्रभु यीशुले घोषणा गर्नुहुन्छ नयाँ करार चाहिँ मेरो रगतमा छ, चाडहरूमा छैन। अब के त्यो चाहिँ पुरानो करार थियो, अनि खोट थियो, त्यसमा डिफेक्ट थियो। तर अब मैले जुन नयाँ करार सुरु गरेको छु यो चाहिँ के छ? खोट रहितको छ। अनि प्रभु यीशुले हामीलाई प्रभु बोझ दिनुभयो। हालेलुया। अनि अन्तिम पद पढौँ, कलस्सीको किताब 2 16 र 17 पद पढिरहेको छु। कलस्सी 2:16 र 17। राम्रो सुन्नुहोस्। यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा साबत दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेखाओस्। यो फिस्टहरू, फेस्टिभल मान्ने कुरामा दोष तिमीहरूलाई नदियोस्। यी चाहिँ आउने कुराहरूको छाया मात्र हुन्। यो जति फिस्ट एन्ड फेस्टिभल्सहरू छ, के चाडहरू छ, यो चाहिँ आउने कुराहरूको छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्ट हुनुहुन्छ। अब तपाईँले छायालाई मान्ने कि वास्तविकतालाई मान्ने? होइन, वास्तविकता त ख्रिस्ट हुनुहुन्छ भन्दैछ। अनि हामी त ख्रिस्टलाई मान्छौँ नि त, किनकि ख्रिस्टमा नै सबै फेस्टिभल। हेर्नुहोस्, यो फेस्टिभलहरूको आत्मिक अर्थ छ, प्रोफेटिक मिनिङ छ। म फेस्टिभललाई कहिले पनि के भनौँ डिस्कार्ड गर्दिनँ। तर यो फेस्टिभलहरू चाहिँ सबै प्रभु यीशुमा पुरा भयो नि त। छाया थियो, छाया, हरेक कुरो छाया। अदनको बगैँचामा पनि जुन आदम र हवाको निम्ति कपडा बनाउनलाई, लुगा बनाउनलाई त्यो पशु मार्यो नि, त्यसले पनि यीशु प्रभुको के देखाउँछ? बलिदान देखाउँछ। त्यति बेला त्यो पशु मारेर उनीहरूको नग्नता ढाक्यो भने
अहिले प्रभु यीशु मरेर तपाईले मेरो पापलाई ढाकिदिएको छ। आमेन। त्यसकारण पुरानो नियममा चाहिँ छाया देख्छौँ, तर नयाँ नियममा आउँदा चाहिँ प्रभु यीशुमा के देख्छौँ? पुरा भएको देख्छौँ, वास्तविकता देख्छौँ। त्यसकारण तपाईँ अनि म चाहिँ यो चाडहरू अब हामीले मान्नु परेन। यो चाडहरूको विषय लिएर हामी बातचित गर्न सक्छौँ, आत्मिक आशिष पाउन सक्छौँ, तर अब यहाँ चर्चभित्र ल्याएर हामीले यो चाडहरू मानिरहने आवश्यकता छैन, किनकि यो सबै चाडहरू छाया हुन्, तर वास्तविकता चाहिँ यीशु हुनुहुन्छ। म तपाईँलाई भनिरहेको छु, यो दिनहरूमा चाडहरू मान्नुपर्छ भन्ने कुरा आइराखेको छ। कतिले सोधिराखेको छ मलाई। मैले जे कुरा भनेको छु प्रभुको वचनबाट हजुरलाई भनेको छु। मैले मेरो आफ्नोबाट केही पनि भनेको छैन। हामी चाहिँ यीशुलाई पछ्याउँछ। आमेन। अनि यीशुमा सबै चाडहरू पूर्ण छ। वी सेलिब्रेट जिजस। आमेन। हामी चाहिँ यीशुलाई सेलिब्रेट गर्छौँ, यीशुको हामीहरू उत्सव मनाउँछौँ है। अनि हाम्रो सबै कुरा नै प्रभु यीशु हुनुहुन्छ। स्वयं उहाँ नै हाम्रो चाड हुनुहुन्छ। उहाँलाई नै है उछाल्न, महिमा दिन प्रभुले तपाईँलाई सहायता गरून्। May God bless you all. Amen.